नेपाल साइकल एवं व्हीलचेयर सोसाइटीले काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरहरूमा नयाँ सडक निर्माण गर्दा अनिवार्य रूपमा साइकल तथा व्हीलचेयर लेन बनाउन माग गरेको छ। शनिबार काठमाडौँमा साइकल लेनका विषयमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गर्दै सोसाइटीले सडक निर्माणको कार्य तीव्र रूपमा अघि बढेको भन्दै साइकल लेन पनि बनाउन माग गरेको हो। सोसाइटीले काठमाडौँ महानगरका पदाधिकारीलाई अन्तर्क्रियामा सहभागी गराउँदै साइकल लेन बनाउने महानगरको योजनाका विषयमा प्रश्न समेत उठाइएको थियो। त्यस्तै सोसाइटीले काठमाडौँको बानेश्वर बबरमहल माइतीघर क्षेत्रमा साइकल लेन बनाए पनि प्रयोगमा नल्याइएको गुनासो गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्गीले विदेशी मुलुकमा जस्तै काठमाडौँमा पनि साइकल मैत्री सडक निर्माण आश्वासन दिनुभयो। निर्माण भएका साइकल लेनको प्रयोग र नयाँ लेन निर्माणका लागि महानगरभित्र छलफल चलाइ कार्यान्वयनमा ल्याउने उहाँको भनाइ छ। म एउटा कार्यक्रमको लागि जानेकी थिएँ, त्यहाँ रुङ्गो बल्ल बाटो बन्दै छ, त्यो बाटो बन्दै गर्दाखेरि न त्यहाँ साइकल लेन नै देखेँ, न त मैले अपाङ्ग मैत्री बाटो नै देखेँ। त्यसपछि मैले फोन गरेँ आफ्नै जाँदा जाँदै त्यहाँका डिजी साहबलाई, होइन डिजी साहब, अब त हामी दूरदर्शिता सोचेर हामीले विकास गर्नुपर्छ, मलाई कसैले यहीँ त हो नि, त्यसपछि न त अर्काको देशको हामी भर पर्नुपर्छ। त्यसैले मैले के भन्छु भने अब हामी काठमाडौँ महानगरपालिका तपाईँहरूले यो ध्यानाकर्षण गराउनु भएको छ, अब हामीले जति सक्छ जहाँ छ यो त बनिसकेकोलाई भत्काउने कुरा हुँदैन। अब कहाँनिर कहाँ कसरी हुन्छ साइकल लेनलाई कति लाइन राख्नुपर्छ, हामी सरसल्लाह गरेर मेयर साहब हामी सबै बसेर सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको पनि हात मालको एकदम आवश्यकता छ। त्यसैले नै हामी आफ्नो काठमाडौँ एवं नेपाललाई बनाएर हामीले दूरदर्शिता सोचेर विकास गर्नु छ भन्दै सोसाइटीले छुट्टै साइकल लेन सहित साइकल यात्रीको लागि आवश्यक सुविधाको माग गरेको छ। सडक मापदण्ड अनुसार साइकल लेनका लागि 1.2 मिटर सडक आवश्यक पर्छ भने साना गाडीका लागि 3.5 मिटर सडक आवश्यक पर्छ।